नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल pk.com च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको यस भिडियोमा साथीहरु तपाईहरुलाई मैले यस्तो फोटो एडिटको बारेमा जानकारी गराउने छु जसको मद्दतले तपाईहरु साथीहरु तपाईहरुले फेसबुकमा पनि देख्न सक्नुहुन्छ। यस्ता खालका फोटोहरु तपाईहरुले थुप्रै खाले देख्नु भएको छ होला र देखिसके पनि साथीहरु तपाईहरुलाई पनि मनमा कतै न कतै लागिरहेको हुन्छ होला। मैले पनि यस्तै फोटो बनाउन पाए हुन्थ्यो, सजिलो तरिकाले, इजी तरिकाले कसरी बनाउने भन्ने बारेमा तपाईहरुको मनमा खुल्दुली लागिरहेको होला। त्यो अवस्थामा साथीहरु तपाईहरुले यस्ता खालका फोटोहरु तपाईहरुले एडिट गर्न सक्नु भएको हुँदैन र त्यो अवस्थामा साथीहरु तपाईहरुले पनि आफूले मनले चाहेको कुनै पनि फोटोलाई यस्तो गराउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरु। किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई यस्तो सजिलो तरिकाहरु सिकाउने छु जुन तरिकाबाट साथीहरु तपाईहरुले एक क्लिकमा नै तपाईहरुले चाहेको भन्दा राम्रो फोटो बनाउन सक्नुहुन्छ। जस्तो कि साथीहरु तपाईले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यस्ता खालका थुप्रै खाले फोटोहरु तपाईहरुले एक क्लिकमा नै तपाईहरुले बनाउन सक्नुहुन्छ। त्यो कसरी जान्नको लागि साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न पर्ने हुन्छ। तब मात्रै साथीहरु तपाईहरुले एक क्लिकमा नै कुनै पनि फोटोलाई तपाईहरुले यस्ता खालका फोटो बनाउन सक्नुहुन्छ। र आजको यो भिडियो हेरिसके भने साथीहरु तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलबाट नै कुनै पनि फोटोलाई तपाईहरुले यस्ता खालका फोटोहरु एक क्लिकमा बनाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु। यदि साथीहरु तपाईहरुले यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला साथीहरु। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। यहाँ शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउँछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोशल मिडियाहरुमा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु सर्वप्रथम तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। त्यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरु आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएपछि साथीहरु तपाईले प्ले स्टोरको सर्च बारमा सर्च गर्नुपर्छ PHOTO फोटो ल्याब भनेर तपाईले LAB ल्याब भनेर यसरी सर्च गर्नु होला। फोटो ल्याब सर्च गरेपछि साथीहरु तपाईहरुको मोबाइलमा के यस्तो खाली इन्टरफेस खुलेर आउँछ भने साथीहरु तपाईले पहिलो नम्बरमा देख्नुहुन्छ फोटो ल्याब पिक्चर भनेको छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको लोगो यस प्रकारको रहेको छ र साथीहरु तपाईले यहाँ देख्नुहुन्छ फोटो ल्याब पिक्चर एडिट फेस भनेको छ इफेक्ट, यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ र तपाईले यसलाई इन्स्टल गर्नुपर्छ। मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले मैले यसलाई इन्स्टल गरेर मैले अपडेट गर्न चाहन्छु। अपडेट हुँदैछ, त्यही समय यहाँ हामीले वेट गर्नेछौँ किनकि मैले अपडेट गरेको थिएन। अलरेडी इन्स्टल गरिसकेको भए तापनि मैले यसलाई अपडेट गरेको थिएन। किन तपाईले पहिले नै यसलाई इन्स्टल गरेर राख्नु भएको छ, यसलाई अपडेट गर्नु भएको छैन भने तपाईले देख्न सक्नुहुन्छ अपडेट गरिसकेपछि यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि साथै तपाईहरुको मोबाइल केही परमिसनहरु माग्न सक्छ, ती परमिसनहरु एलाउ गरिदिनु होला। एलाउ गरिसक्यो भने तपाईहरुको मोबाइल केही यस्तो खाली इन्टरफेस खुलेर आउँछ। केही एडहरु देखाइदिनेछ, फ्री एप्लिकेसन भएको हुनाले तपाईले यहाँ केही एडहरु देख्न सक्नुहुन्छ। यी एडहरु तपाईले यसरी काट्दिनु होला। काटिसक्यो भने साथीहरु तपाईहरुको मोबाइल फेरि यस्तो खाली इन्टरफेस खुलेर आउँछ। साथीहरु तपाईले त्यस्ता खालका बेसारी कलरका फोटो मात्रै नभएर तपाईले यहाँ थुप्रै खालको फोटोहरु पाउन सक्नुहुन्छ। ट्रेन्डिङमा अहिले कुन चलिरहेका छन् ती फोटोहरु तपाईले यहाँ देखाइदिनेछ। ट्रेन्डिङमा देख्न सक्नुहुन्छ र टपमा जानुभयो भने टप फोटोहरु कुन चलिरहेका छन् ती फोटोहरु देखाइदिनेछन्। तपाईले तल स्क्रोल गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले फोटोहरु रहेका छन् भने तपाईले यहाँ देख्न सक्नुहुन्छ। थुप्रै खाले सर्च गरेर तपाईले यहाँ कुनै पनि फोटो को बारेमा तपाईले सर्च गर्न सक्नुहुन्छ र तपाईले चाहेको भन्दा राम्रो फोटो बनाउन सक्नुहुनेछ। जसमा तपाईलाई अहिले यो बेसारी कलरको फोटोहरु एउटा कुनै एडिट गरेर देखाउँछु। यानी कि मेरो मोबाइलमा बनाएर देखाउने छु। अहिले चलेको यो फोटो रहेको छ। जुन फोटो तपाईलाई मन पर्छ त्यो फोटो यसरी ट्याप गर्नु। जस मैले यसलाई ट्याप गरे, यसलाई ट्याप गरेपछि साथीहरु तपाईको तल ग्यालेरी खुल्नेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो फोटो कुनै पनि फोटो एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। जसमा एउटा फोटो सिलेक्ट गरेर देखाउने छु। यो फोटोलाई ट्याप गरे, यो फोटोलाई ट्याप गरेपछि साथीहरु तपाईले यसलाई मिनिमाइज गर्न सक्नुहुन्छ। तपाईले कस्तो बनाउन चाहनुहुन्छ त्यसलाई यसरी ट्याप गर्नु होला। देख्न सक्नुहुन्छ यसरी मिलाउनु होला। मिलाइसक्यो भने यहाँ एररको चिन्ह देखाइदिएको छ, यसमा ट्याप गरिदिनु होला। यसमा ट्याप गरेपछि साथीहरु के यहाँ एडहरु देखाइदिन्छ। फ्री एप्लिकेसन भएको हुनाले तपाईले यहाँ के एडहरु देख्न सक्नुहुन्छ। यी एडहरुलाई तपाईले यसरी काट्दिनु होला। काटिसक्यो भने तपाईले देख्नुहुन्छ प्रोसेस यहाँ हुँदैछ, प्रोसेसिङ भइरहेको छ। तपाईले यहाँ देख्नुहुन्छ 2 जनासम्म हामीले यहाँ वेट गर्नुपर्ने हुन्छ। यहाँ हामीले वेट गरौँ।
हामीले सिर्फ फोटो मात्रै एड गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ सिर्फ हामीले फोटो मात्रै एड गरेको थियौँ र हाम्रो फोटो यहाँ तयार भइसकेको छ। यति मात्रै नभएर साथीहरू तपाईँले यहाँ केही टाइटलहरू पनि लेख्न सक्नुहुन्छ। यो प्लसको आइकनमा ट्याप गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एड योर टेस्ट भनेको यसमा गएर तपाईँले टेस्ट पनि लगाउन सक्नुहुन्छ, यसमा आर्ट पनि लगाउन सक्नुहुन्छ, इफेक्ट पनि लगाउन सक्नुहुनेछ। यहाँ तपाईँले कुनै पनि लेख्न सक्नुहुन्छ जसमा तपाईँले कुनै पनि नलेखेर यो फोटोलाई डाउनलोड गरेर देखाउनेछु। जस्ट फोटो त हाम्रो तयार भइसक्यो। तयार भइसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा शेयरको आइकन देखाइदिएको छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओके हाम्रो फोटो ग्यालेरीमा आएर बसिसक्यो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ इमेज सेभ भनिसकेको छ, भ्यू इन ग्यालेरी भनेको छ। तपाईँले यानि कि हाम्रो फोटो ग्यालेरीमा गएर बसिसकेको छ भनेको छ। बसेको छ कि या छैन म तपाईँलाई देखाउन चाहन्छु। ब्याक आएँ, ग्यालेरीमा गएँ। ग्यालेरीमा गएपछि साथीहरू तपाईँलाई हामी त्यो फोटो देखाउन चाहन्छु। हामीले भर्खर तयार पारेको फोटो तपाईँले देख्न सक्नुहुन्छ। भर्खर मैले यहाँ तयार पारेको फोटो तपाईँले देख्नुहुन्छ यस्तो यहाँ देखाइदिएको छ। यसरी साथीहरू तपाईँले कुनै पनि फोटोलाई आफ्नो फोटोलाई यस्तो खालको बनाउन सक्नुहुन्छ इजी तरिकाले, सजिलो तरिकाले तपाईँले देख्न सक्नुहुन्छ। र म अरू तपाईँलाई कुनै पनि फोटो एउटा बनाएर देखाउने छु। ब्याक म त्यही फोटो ल्याब एप्लिकेसनमा गएँ। ब्याक कुनै पनि अर्को फोटोलाई बनाउने छु। ब्याक आइसकेर म स्क्रोल गर्छु। स्क्रोल गरेपछि कुनै पनि एउटा फोटो म यहाँ चुज गर्नेछु। थुप्रै खाले फोटोहरू रहेका छन् र यी फोटोमध्ये तपाईँले कुनै पनि फोटोलाई तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। जुन मनपर्छ तपाईँले जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुनेछ। बेसारी कलरको मात्रै नभएर तपाईँले यहाँ थुप्रै खाले कलरका फोटोहरू पाउन सक्नुहुनेछ। जसमा तपाईँले फेरि यो बेसारी कलरको अर्को खाले रहेको छ, यसलाई म ट्याप गर्न चाहन्छु। यसलाई ट्याप गरेपछि साथीहरू फेरि म त्यही फोटोलाई नै ट्याप गर्नेछु। तपाईँले अरू कुनै फोटो पनि सिलेक्ट गर्न सक्नुहुनेछ। यसरी देख्नुहुन्छ प्रोसेस हुन सुरु भइसकेको छ। हामीले यहाँ तिरी जाँदासम्म हामीले यहाँ वेट गर्नुपर्ने हुन्छ। वेट गरेपछि साथै हाम्रो फोटो कस्तो खालको हुनेछ हामीले हेर्नेछौँ। सिर्फ हामीले यहाँ फोटो मात्रै एड गर्ने, फोटो एड गरेपछि साथीहरू अटोमेटिक नै हाम्रो फोटो तयार हुनेछ। हामीले यहाँ केही गर्नुपर्ने छैन। अलमोस्ट डन भनेको देख्न सक्नुहुन्छ हाम्रो फोटो यहाँ तयार भइसकेको छ। तयार भइसकेपछि साथीहरू फेरि तपाईँले यहाँ कुनै टेस्ट लेख्न चाहनुहुन्छ, इफेक्ट लगाउन चाहनुहुन्छ भने तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ तपाईँले यहाँ अरू इफेक्ट पनि लगाउन सक्नुहुन्छ। यस्ता खालका इफेक्टहरू तपाईँले यहाँ लगाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यहाँ कुनै लगाएन। ब्याक आएर तपाईँले ब्याक र शेयरको आइकनमा एकचोटि टच गर्नुभएपछि यो फोटो अटोमेटिकली नै हाम्रो ग्यालेरीमा गएर बस्नेछ र तपाईँले यहाँबाट फोटो आफ्नो फोटो सेयर पनि गर्न सक्नुहुन्छ सोसियल मिडियामा, फेसबुक, व्हाट्सएप, मेसेन्जर कुनै मार्फत, इमो कुनै पनि तपाईँले यसरी आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ आफ्नो फोटो। यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला भनेर। यति साथीहरू तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुन्छ कि हामीले आफ्नो मोबाइलबाट नै यस्ता खालका फोटोहरू कसरी तयार पार्ने एक क्लिकमा नै भन्ने बारेमा तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै। अर्को भिडियो लिएर आउने बाचाको साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।